चिरफार गरेर केलाउँदा के गर्दा त्यसले समृद्धि हुन्छ, के गर्दा नेपाली सुखी हुन्छ भन्ने कुरा यिनीहरूमा सोच छ र, यिनको दलभित्र छ र, यिनको रणनीतिभित्र छ र, नीतिभित्र छ र। कागती भए अलिअलि होला तर व्यवहारमा त छैन। सिधा अर्थमा पारित हुँदैन। रातारात के हुन्छ, कहाँबाट कति पैसा आउँछ, के हुन्छ, त्यो कसरी ट्विस्ट गर्छ घुमाउँछ, त्यो भयो भने पारित हुन्छ, नत्र हुँदैन। नेपालको व्यवस्थापिकाबाट, सङ्घीय संसदबाट कुनै पनि विदेशीले दिएको सहयोगलाई 2/3 पास गर्नु भनेको लज्जास्पद, क्षमता नभएको र अर्काको गुलामी गरेको र यसले बनाउने सेटेलाइट उपनिवेशिक चरित्रको प्रणाली अथवा परम्परा सुरु हुन्छ, प्र्याक्टिस सुरु हुन्छ। युवाहरू कहाँ छन् नेपालका? अहिलेको सेवा सुविधा प्रदान गर्ने निकायहरू चाहिँ कस्तो निकम्ब तरिकाले घुसखोरमा घुस बिना कुनै पनि काम चल्दैन भन्ने कुरामा पीडित छन् भन्ने कुराहरूको विषयमा अलिकति हेरौँ न। बुझ्नेलाई कुरा यो गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ। प्रधानमन्त्री, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश बस्ने बालुवाटारको नजिकै ललिता जग्गा काण्ड भन्दा सुन्नुभयो होला। चीन र अमेरिकाको द्वन्द्वमा जाँदैन, यो सत्तामा आएका कुरा। नेपालले के गर्छ? नेपालले केही गर्दैन, पाएको सहयोग लिएर उ गर्ने हो। तर प्रोफेसर डाक्टर प्रेम शर्मा सर नमस्कार। नमस्कार। अब पछिल्लो समय नेपालको आन्तरिक राजनीतिदेखि लिएर विश्व राजनीतिमा नेपालको प्रभावलाई तपाईँ कसरी हेर्नुहुन्छ अहिलेको परिस्थितिमा? आन्तरिक राजनीति भनेको अहिले विभिन्न दलहरूले यो निर्वाचनमा आएको मापदण्ड र शर्तलाई पालना गर्दै महाधिवेशनहरू सम्पन्न गरिरहेका छन्। अब माओवादीको अब सायद 1-2 दिनमा सम्पन्न हुन्छ अथवा 15 गतेसम्म सकिन्छ, नत्र अरू ठुला दलहरूको गरिसक्यो, एक्सेप्ट तराईका समूहहरू बाहेक। तराईकोलाई त मैले दल भन्दिनँ, अब जस्तै बाबुरामका दल पनि जसापासा छ, यिनलाई पनि दल भन्दिनँ मैले, यी चाहिँ ग्याङहरू मात्रै हुन्। तर अरू दलहरू चाहिँ जिम्मेवार तरिकाले एउटा नेपालको संविधान, कानुन, नियम अनुसार पालन गर्नको लागि उहाँहरूले धमाधम आफ्ना अधिवेशनहरू, महाधिवेशनहरू सम्पन्न गर्नुभएको छ। यो सकारात्मकतर्फ उन्मुख भएको म ठान्दछु। अन्तर्राष्ट्रिय कुराको कुरा गर्नुहुन्छ भने नेपाललाई के चासो छ? अन्तर्राष्ट्रिय शक्तिको चासो छैन त, रणनीतिक हिसाबले त्यो तपाईँले भन्न खोज्नुभयो एमसिसीका कुरा, यस्ता कुरा होलान्। नेपाललाई अब कुन देशले के तरिकाले खेलाउन बनाउन खोज्छन्, नेपाललाई एउटा सामरिक दृष्टिकोणले, रणनीतिक दृष्टिकोणले एउटा राम्रो पोजिसनमा भएको देश ठान्दछन् र यसलाई प्रयोग गर्ने उनीहरूको धृष्टता हुनसक्छ, स्वार्थ हुनसक्छ। त्यसको लागि विदेशी शक्तिका कुराहरू आफ्नो हुन्छन्। तर हाम्रा छिमेकी 2टा देशहरू चाहिँ अति विश्वमै उदाउँदो आर्थिक उन्नततर्फ उन्मुख भएका देशहरू हुन्। त्यसका कुराहरू गर्ने हो भने उहाँहरूको चिन्ता र चासो हुनु स्वाभाविक छ। होइन भने अब धेरै टाढा भएको पर भएका देशहरूले पनि अलिअलि यो देशमा आफ्नो राष्ट्रको हितको लागि प्रयोग गर्न खोजिया जस्तो तरिकाले एमसिसी पनि एउटा त्यसमध्ये एजेन्ट हो। कारण धेरै नयाँ कुराहरू नगरौँ। नेपालमा विशेष रूपमा भन्नुपर्दा पश्चिमा शक्ति, विशेष रूपमा अमेरिकन र युरोपियन युनियनहरू नेपालमा कुनै न कुनै रूपमा प्रभाव पार्न चाहन्छन्। युरोपियन युनियनले धार्मिक रूपमा नेपालमा खलबल ल्याउन चाहन्छ भने अमेरिका रणनीतिक रूपमा नेपालमा पस्ने स्थितिमा छ। यी सबैलाई हेर्दाखेरि कति फ्रेजाइल छ नेपालको अवस्था? नेपालको अवस्था नाजुक छैन, सबल छ। तर यहाँका शासकहरूको काम गर्ने शैली, क्षमता, प्रभावकारिता र एउटा विधिको शासन उन्मुखमा कमजोर देखिएका कारणले यसको फाइदा लिनका लागि पश्चिमा देशहरू, विशेष गरी तपाईँले उल्लेख गरेको युरोपियन युनियन, जसले नेपालमा एउटा क्रिस्चियनिटीको प्रभाव फैलाउन चाहन्छ, जसले नेपालमै हिन्दू राष्ट्रको जग भत्काउन चाहन्छ, त्यसको लागि उद्धृत छ। त्यसैको जगमा नै अहिले 72 सालको नेपालको संविधानमा उहाँहरूले धर्मनिरपेक्षताको कुरा लिएर घुसाउन सफल भएको छ। र यो देशका केही मागी खानी नेताहरूको एउटा गैर जिम्मेवारीपूर्ण तरिकाको भूमिकाले अहिले हामी त्यो तर्फ गुज्रिरहेका छौँ। त्यसो युरोपियन युनियन त्यहाँ सफल छ भने अमेरिका चाहिँ हाम्रो नेपाललाई उन्नति गर्ने कुराको सिर्तो लिएर एक किसिमले भन्यो भने के गर्न चाहन्छ भने आफ्नो चाइनासितको, चीनसितको व्यापारिक रणनीतिको लागि केही चिजहरू यहाँ उपस्थितिको रूपबाट आउन चाहन्छ।
त्यही मात्रै हो, नत्र भने अमेरिकाको यहाँ अन्य कुराहरूको भन्दा चीनसित कसरी आफ्नो व्यापारिक सम्बन्धलाई अलिकति कुण्ठित गर्ने भन्ने कुराको रणनीतिहरूबाट प्रवेश हो। अर्कोतर्फ चीनको राजनीति भारतको समृद्धिको लागि पनि अमेरिकाको भूमिका उल्लेखनीय हुने भएको कारणले अलि अमेरिका पनि यसमा चासो र चिन्ता राखेको छ। उसका आमना विभिन्न सैनिक गठबन्धनहरू, सैनिक मिसनहरूलाई सफल पार्न उन्मुख भएको कारणले अलि नेपालपट्टि अहिले चासो र चिन्तामा ऊ लागिरहेको अवस्था हो। र एमसिसी भन्ने बारम्बार दोहोऱ्याएर नेपाली जनताले गो ब्याक एमसिसी भन्दा पनि कता काहीँ स्वार्थका कारणले होला यो लाद्नमा छ र नेपालका दलहरूलाई आफ्नो औँलामा खेलाइराखेको छ। अब यहाँले विश्लेषण गरे चाहिँ इयुको मिसन अन्तर्गत नेपालमा 2072 सालको संविधान जारी भयो। 72 सालमा धर्मनिरपेक्षता घुसाइयो, संहिता घुसाइयो। कतिपय खण्डमा त संहिता अलि पछि हो। एउटा समूहले संहिता घुसाएको के भने नेपालको अन्तरिम संविधान जुन थियो त्यो अन्तरिम संविधानको चौथो संशोधनमा घुसाइएको थियो र त्यसैलाई निरन्तरता दिन सफल रहेको छ र नेपाललाई फ्रेगमेन्टेड तहस नहस विभाजन गर्नेतर्फ अलिकति नेपालका जनजातिहरूलाई उचालेर यो किसिमको भूमिका निर्वाह गर्नमा युरोपियन युनियन अमेरिकी डिभाइड एन्ड रुल भन्ने थ्योरीमा अझै पनि अमेरिका अगाडि बढ्दो छ। त्यसै कारणले नेपाल एउटा खेलाउनको रूपबाट रणभूमि त नभनौँ खेलभूमि भएको छ। क्रिस्चियन राष्ट्र बनाउन पनि उत्रित थियो हैन? बेसकेरी देखिहाल्नु भने अहिले आजभन्दा 2 दिन अगाडि भनौँ न नेपाललाई क्रिस्चियनिटीको प्रभाव त छ्यापछ्याप्ती गल्ली गल्लीमा चोक चोकमा देखा परिगयो त। त्यो कसरी सम्भव भयो? यही संविधानभित्र जे जस्तो तरिकाको हिन्दू राष्ट्रको हिन्दू आस्था भएको हिन्दुत्व भएको मोर देन 80% हिन्दुत्व र हिन्दूहरू भएको ठाउँमा पश्चिमा देश यहाँ अत्यन्त सफल रूपबाट आछ। यसका पूर्व प्रधानमन्त्री समय यसका लगटी बनेर काम गरेनन्, सोल्टी होटलमा थाल लिएर गएनन् र अनि योभन्दा पहिलाका प्रधानमन्त्रीले उद्घाटन गर्न पनि पुगे हैन? पुगे भने अलिकति गैर जिम्मेवारी भन्ने अर्थ म त्यस तरिकाले उहाँहरूलाई अलिकति म लाक्षणिक तरिकाले सचेत गराउन चाहन्छु। तर नेपाल एउटा 2 ढुङ्गाको तरुलको बीचको देश हो। समदूरी र सामिप्यमा राखेर हाम्रा 2 मित्र राष्ट्रलाई एउटा सन्तुलन रूपबाट अगाडि बढ्नुपर्ने देश हो। त्यसको लागि यहाँका शासकहरू परराष्ट्र मामलामा पनि कमजोर देखिएका छन् अनि आफूले राज्य सत्ता चलाउने कुरामा पनि कमजोर देखिएका छन्, जसको परिणाम अहिले पछिल्लो गतिविधिहरू नेपालको राजनीतिमा देखा परेका गतिविधिहरूले पनि प्रमाणित गर्दछ। त्यसो तपाईँले सङ्केत गर्यो यही होला। अब नेपालको शक्तिको केन्द्र भनेको हिजोको दिनमा राज संस्था थियो, हिन्दू धर्मको कुरा गरिन्थ्यो र नेपाली सेनाको कुरा गरिन्थ्यो। पश्चिमा शक्तिहरूले यिनै 3वटा चिजमा फाइदा पुर्याएर यिनीलाई सक्ने प्रयास गरेका थिए हिजोको दिनमा र अहिले त्यो कायम भएको हो? त्यो होइन। पहिलो कुरा त यो हाम्रो नेपालका पञ्चायत विरोधी राजनीतिक दलहरू कम्युनिस्ट र काङ्ग्रेस सानो एउटा ढोका खोलेभित्र प्रवेश गर्ने अवसर खोजिरहेका थिए। तत्कालीन शासक पञ्चायतले के विचार पुर्याएन भने बहुदलीयतर्फ उन्मुख हुनुपर्ने 36-37 सालको जनमत सङ्ग्रहमा जुन सङ्केत भइराखेको थियो अब नेपाल चाहिँ संसदीय अभ्यासमा उन्मुख हुन्छ है भन्ने कुरा त्यो बुझेनन्। अनि पूर्वी युरोपमा कम्युनिस्ट देशहरू भट्टाभट 1990 तिर ढल्दै थिए अथवा पूर्वी जर्मन पनि भत्किसकेको अवस्था थियो भने त्यसलाई समेत अन्तर्राष्ट्रिय हावा अन्तर्राष्ट्रिय परिवर्तनलाई अलि अङ्गीकार गर्न नसक्दा बुझ्न नसक्दा नेपालले र भारतको नाकाबन्दीमा फस्न गयो र भारतले लगाएको नाकाबन्दीका कारण नेपालको पञ्चायती व्यवस्था समाप्त भयो र त्यसभित्र पञ्चायती व्यवस्था हुर्काएको राजतन्त्रले पनि आफ्नो अस्तित्व झन्डै गुमाएको अवस्था त पुगेको थियो। तर संवैधानिक राजतन्त्रको जग चाहिँ कायमै रह्यो। त्यो संवैधानिक राजतन्त्रभित्र सायद नेपाली काङ्ग्रेस
बढी नजिकमा थियो। तर नेपाली काङ्ग्रेसले सौताको रिसले पोइको नाक काटेको कुरा के थियो भन्दा 10 वर्षे द्वन्द्व माओवादी द्वन्द्वपछि अथवा जनयुद्धपछि 62-63 को आन्दोलनमा भारतमा गएर केही साँठगाँठ गरियो। कम्युनिस्ट र काङ्ग्रेसले आन्तरिक रूपबाट परिवर्तन गर्न नसकेपछि माओवादीलाई प्रयोग गर्दै भारतको डिजाइनमा 12 बुँदे सम्झौता त्यो 61 सालको मङ्सिरको सायद 12 माओवादीलाई भरपूर रूपमा प्रयोग गर्न सफल भयो। त्यो रणनीतिमा त्यो डिजाइनमा नेपालमा राजतन्त्र समाप्त हुन पुग्यो ढङ्ग नपुग्दा। तर त्यहीमा पनि सम्भवतः बैमानी भएको हुनुपर्छ, किनभने उहाँले त निरङ्कुश राजतन्त्र समाप्त गरी एउटा संवैधानिक सरल खालको राजतन्त्र खोजेको भन्ने न्युले चाहिँ अगाडि प्रवेश गरे। तर त्यसको पृष्ठमा के स्वार्थ लुकेको थियो भने राजतन्त्र उन्मूलन गर्ने माओवादीको रणनीति थियो। काङ्ग्रेस र एमालेको त्यो किसिमको सोच थिएन, भित्री रूपबाट होला तर बाहिर सोच थिएन। तर उहाँहरू माओवादीको पुछारमा स्याल घिसारिए जस्तो, अथवा स्यालको पुछारमा स्याल भन्छौँ माओवादीलाई, स्यालको पुछारमा सिंहको पुछार गाँसेर घिसारिएर स्यालले लतारिएको तत्कालीन नेपाली काङ्ग्रेस र नेकपा एमाले अथवा नेपालका कम्युनिस्टहरू लागेका हुन्। भर्खरै केपी शर्मा ओलीले उल्लेख गर्नुभयो नि, तत्कालीन राजा ज्ञानेन्द्र र प्रचण्ड बीच 5 बुँदे सहमति भएको थियो उपद्रव मचाउनको लागि। कुनै न कुनै रूपमा यो सहमति के भएको हुनसक्छ र यसले के सङ्केत गर्छ? यो केपी शर्मा ओली, शेरबहादुर देउवा अथवा प्रचण्ड यिनीहरूका बोलीका कुराको कतिको ग्रेभिटी अथवा तोल हुन्छ, मूल्य हुन्छ भन्ने कुरामा तपाईँ आफै हेक्का राख्नुहोस्। म त्यसमा कुनै रिमार्क अथवा कैफियत जनाउन चाहन्न। तर कुरा के थियो भन्दाखेरिमा एकातिर 10 वर्षे द्वन्द्वमा पनि माओवादीले नेपालको सत्तालाई परिवर्तन गर्न सक्ने अवस्था पुगेन र नेपालमा मौजुदा सरकारहरू जुन परिवर्तन भइरहेको थियो ती सरकारहरूले पनि माओवादी द्वन्द्वलाई निमिट्यान्न पार्न पनि सकेन। र त्यसको जग कहाँ थियो त भन्दा नेपालमा राजतन्त्र एक किसिमले एउटा राष्ट्रिय सार्वभौम सत्तालाई कायम गर्नको निम्ति राष्ट्रियताको मेरुदण्डको रूपबाट भूमिका निर्वाह गरेको भन्ने कुरामा जुन अगाडि आइराखेको थियो त्यसलाई तहसनस गरियो भने सायद नेपालमा राजतन्त्रको जुन आस्था र विचार र त्यसले गरेको क्रेडिबिलिटी अथवा ऋणलाई तहसनस गरियो भने सायद सफल हुन्छ भन्ने कुरामा माओवादी सफल पनि भयो। र त्यसमा प्रष्ट रूपबाट त छ नि त, भारतमा आश्रय लिएर नेपालको विरुद्धमा अथवा नेपालको शासनको विरुद्धमा लडाइँ गरिरहेको तत्कालीन माओवादीले युरोपियन युनियनबाट हतियार प्राप्त गरेर त नेपाल विरुद्ध लडिरहेको थियो। त्यो त सबैको अगाडि सबैले भन्छन्, सबैले थाहा भएको कुरो हो भने त्यो तरिकाले गुज्रेको नेपालको राजनीति हो नि त। अब माओवादी कति हदसम्म सफल भयो अथवा कति हदसम्म ऊ पूर्ण भयो? माओवादी के हो भने अब के भन्ने, अब यो अलिकति शब्द त्यति मिठो नहोला, केले हो घर पनि बनाउँदैन अर्काको घर पनि भत्काउँछ भयो। माओवादी सफल छ छैन भन्ने कुरामा घर पनि बनाउन सकिया होइन र नेपाली जनताले माओवादीलाई मौजुद एकदमै भरपर्दो किसिमको 50% मतदान गरेकै थिए, 50% शक्ति दिएर पठाएको थिए। तर त्यो म्यानेज गर्न सकेन माओवादी, किनभने माओवादीसित शासन गर्ने कला, क्षमता, सिप, अनुभव नभएको कारणले माओवादीको शक्ति ह्रास हुँदै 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 गएर सायद हिजो मात्रै सुनेको छु, अब हामी किन यो अवस्थामा हामी क्षय हुँदै आयौँ, कमजोर हुँदै आयौँ भनेको हामी रिभ्यू गर्छौँ अथवा पुनर्मूल्याङ्कन गर्छौँ भन्ने कुरामा उहाँहरू पुग्नु भएको छ। त्यो त उहाँहरूले बोलेको शब्द बोलिरहेको छु मैले, नयाँ कुरा त बोलेको छैन। त्यसै कारण अझ हेर्दै जानुहोस्, यो क्रम जारी छ। सायद अब आसन्न हुने स्थानीय सरकारको चुनावमा पनि देखा पर्नेछ। अब उहाँहरू सिद्धान्तबाट पनि विचलित भइसक्नु भएको छ। उहाँहरू हिजोको कम्युनिस्ट ढर्रा अझै पनि देखाइराख्नु भएको छ। तर संसदीय अभ्यासको बारेमा त उहाँलाई त छामछुम गर्नुपर्छ, अथवा नेकपा माओवादी केन्द्रले संसदीय अभ्यासमा कहीँ प्रशिक्षण गरेका छैन। सायद एमाले नै संसदीय अभ्यासको प्रशिक्षण गरेका छैन, खालि मार्क्सवाद लेनिनवाद मात्रैमा प्रशिक्षण गरे होला, जुन चिज युजलेस छ। अब दलको व्यवहार र आचरण र सोच प्रवृत्ति
कम्प्लिटली गैर जिम्मेवार गैर संसदीय अवस्थामा पुगिसकेको र गैर बहुदलीय संस्कारतर्फ संस्कृतितर्फ उन्मुख भइसकेको तर दिमागमा क्याची वर्ड बडा आकर्षण हुने शब्द चाहिँ के भने गरिबको सर्वहाराको दलितको महिलाको पिछाडिएको वर्गको मधेसीको भन्ने शब्द जालले मात्रै बाँचिराखेको अवस्था छ अहिले। माओवादीको एजेन्डा अनुरूप अहिलेको व्यवस्था चलिरहेको छ तर माओवादी नेतृत्वमा छैन नि। तपाईले भने चाहिँ माओवादीको एजेन्डा कहाँ छ र कहिले सफल भएको छ? गणतन्त्र संघीयता यसले हालेको होइन। माओवादीले संघीयताको माग कहिले थियो र? दाबी गर्नु भएको छ नि त। अरे तपाईले अलिकति कहाँ थियो यिनीहरूको? 10 वर्ष द्वन्द्वमा थियो, संघीयता खोजिएको थियो। तपाईँ अलि अध्ययन गरेर प्रश्न गर्नु। तर पछि घुस्यो नि त। घुस्यो त त्यो अब त्यो कसले घुसायो भन्ने कुरा अलिकति लाक्षणिक तरिकाले मैले बताइसकेँ, जानकारी गराइसकेँ भने यी पछि आएर लतारिएका हुन्। यिनले सोचेभन्दा ठुलो अवसर प्राप्त गरेका हुन्। राजाले त राजतन्त्रले त मजाले छोडिदियो, ल गरी खाऊ, शासन गर भने छोडिदिएको त। कुनै रक्तपातविहीन तरिकाको रूपान्तर सत्ता परिवर्तन हुने भन्ने कुरो विश्वको कुनै इतिहास छ? नेपालमा छ त्यो। यस्तो किसिमको सहज तरिकाको सत्ता 240 वर्ष सत्तालाई सहज तरिकाले राजतन्त्रले त छोडिदिएर ल जनताले तपाईँहरूलाई शासन गर्ने अख्तियारी दिन्छ भने म किनारा लाग्छु भने बसेको त हो त। अहिले फेरि राजतन्त्रपट्टि तपाईँले नि शब्द किन खोजिराख्नु भएको छ भन्दा तुलनात्मक तरिकाले अहिलेको व्यवस्थाले दिएको सेवा र सुविधा विकास निर्माणका क्षेत्रमा गरेको र मौलाउँदो किसिमको भ्रष्टाचार र घुसखोर तन्त्र अस्तव्यस्तता र तपाईँले नेपालभरि नै बिचौलिया मार्फत चलेको सत्ताको निकासको रूपबाट कतै त्यो राजतन्त्र फेरि फर्केर पो आउँछ कि फर्काउन सकिन्छ कि भन्ने नेपाली जनताले सोच्छ। भन्दै हुनुहुन्छ तपाईँ कुनै न कुनै रूपमा यो व्यवस्था भन्दा राजस्थानै ठिक थियो। मैले किन भन्छु र? मैले त भन्दिनँ। मैले तुलनात्मक रूपमा होइन, राजतन्त्र तपाईँले एउटा बुझिदिनुहोस्। मेरो आशयको कुरो के हुनसक्छ भने 240 वर्षसम्म शासन गरेर राजतन्त्रको योगदान नेपालमा छ। त्यो योगदानको एक्नोलेज्ड कृतज्ञता प्रदान गर्नुपर्छ अहिलेका शासकहरूले। त्यसको अर्थ हो संवैधानिक राजतन्त्रलाई एक ठाउँमा राख्दा के आपत्ति? त्यसले केही हार्म पुर्याउँछ? संवैधानिक राजतन्त्र भएर बसेको 2047 सालको संविधानमा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले आफूले आफ्नो सहकर्मी जस्तो गिरिजा प्रसाद कोइरालालाई ठ्याक लगाउँछु भनेर 59 सालमा जेठ के अरे सायद कति गते हो, मैले अहिले माघ कति गते हो 19 गते कतातिर 18-19 गते कतातिर ल सरकार अहिलेको मौजुदा संविधान तत्कालीन संविधान 47 सालको धारा 127 अनुसार तजविजी गरेर शासन अगाडि लैजानु पर्यो भनेपछि त के गर्ने त उपाय? तमसरण आफूले गर्न नसकिसकेपछि स्थानीय सरकारको स्थानीय निकायको चुनाव गर्न नसकेपछि न अर्को आम माओवादी समस्या सम्बन्ध गर्न नसकेपछि अनि त्यसपछि बुझाएको होइन शेरबहादुर देउवाले अझ कु गर्यो भन्ने। यस्तो आफूले काम गर्न नसक्ने नाच्न जान्दैन आँगन टेढो भनेर आरोप लगाएर हुन्छ? त्यो सबै कु थिएन। त्यो के को कु थियो? बुझाएको होइन, संवैधानिक तरिकाले बुझाएको शेरबहादुर देउवाले। अनि प्रतिगामी कि अग्रगामी शेरबहादुर देउवालाई तपाईँले खोदल्नुहुन्न। विशेष गरेर मौजुदा संविधानभित्र खोदालेर हेर्नुहोस् अनि त्यसपछि पो बुझ्नुपर्छ। अहिले आएर सतै कुरा गर्ने? इतिहास पढ्नुहोस् के गर्यो 30 वर्ष शासनकालले के गर्यो अथवा पञ्चायती व्यवस्थाले के गर्यो, 16 वर्ष राजा महेन्द्रले के गर्यो विकास निर्माणको क्षेत्रमा। अलिकति पहिलाका कुराहरूलाई रिभ्यू गरेर हेर्नुहोस्, पुनरावलोकन गरेर हेर्नुहोस्, तुलना गरेर हेर्नुहोस्। त्यसपछि पहिला कति सहयोग आउँथ्यो विदेशीहरूको, हाम्रो मौजुदा स्रोत साधन कति थियो, त्यसलाई परिचालन के गरियो, अहिले युवाहरू कहाँ छन् नेपालका, अहिलेको सेवा सुविधा प्रदान गर्ने निकायहरू चाहिँ कस्तो निकम्ब तरिकाले घुसखोरमा घुस बिना कुनै पनि काम चल्दैन भन्ने कुरामा पीडित छन् भन्ने कुराहरूको विषयमा अलिकति हेरौँ न। आज यत्रो अख्तियार अनुसन्धान आयोगका कुराहरूदेखि लिएर अनि विशेष प्रहरीका कुरादेखि लिएर सिबिआईका कुरादेखि लिएर कति ठाउँमा कसले के गर्ने कर्तव्यभित्र के समस्या छन् आज हेर्नुहोस् त।
काठमाडौँ उपत्यकाभित्रको सार्वजनिक जग्गा कति थियो पञ्चायतको टाइममा, अहिले कति छ? त्यति मात्रै होइन। बुझ्नेलाई कुरा यो गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ। प्रधानमन्त्री, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश बस्ने बालुवाटारको नजिकै ललिता जग्गा काण्ड भने त सुन्नुभयो होला। मेरो उखान गीत सुन्नुभयो? अर्थ के गरिरहेका छन्, के गर्दैछौँ, कहाँ जाँदैछौँ? अनि कति लाख नेपालका युवाहरू कोरिया, पेसिफिक कन्ट्रिजहरू, मलेसिया, फिलिपिन्स, जापान, अस्ट्रेलिया छन्। अनि यता अरबियन कन्ट्री, खाडी मुलुकमा कति छन् र कति पलायन भएर अमेरिकामा माइग्रेट भए, बसाइँ सरिसके। बेलायतमा कति भइसके। यहाँ ब्रिटिस गोर्खाले बनाएका घर जति बेच्दै बेलायतका थोत्रा घर किनेर बसिरहेका छन् होइन, ब्रिटिस सैनिकहरू पनि। अनि खै कुरा बुझेको? अलिक गम्भीर तरिकाले, बृहत तरिकाले नेपाललाई बुझ्ने प्रयास गर्नुहोस्। तपाईँहरू मिडियाका व्यक्तिहरूले नेपालीलाई जानकार गराउनुहोस्, सुसज्जित गर्नुहोस्। दलहरूले बुझे, कसैले बुझेन नेपाललाई होइन? नेपाललाई कमै बुझिया छन् भने अलिकति कुनै पार्ट बुझ्या होला, कुनै अङ्ग बुझ्या होला, तर बृहत तरिकाले बुझ्नु। तपाईँलाई बुझ्दाखेरि शिरदेखि पाउसम्म बुझ्नुपर्छ। त्यो हो। अब त्यसो भए ठ्याक्कै तपाईँले नेपाललाई बुझेका न जनता देखिए, न शिरदेखि पाउसँग बुझेका नेता देखिए भनेर भनिरहँदा कताबाट गाइडेड छ हाम्रो नेतृत्व? कुन शक्तिबाट? होइन, हाम्रो शक्ति कहीँबाट गाइडेड छैन। अलिकति विदेशीबाट अलिअलि गाइडेड छ, कुबुद्धिबाट गाइडेड छ, र अयोग्य र असक्षमता र पढे लेखेको बुझ्ने दिमाग र सल्लाहकार नभएर लुवाठहरूलाई सल्लाहकार राखेर अगाडि सत्ता अगाडि बढाउनमा लालयती छ र राजनीतिलाई व्यवसायको रूपबाट अगाडि बढाइएको छ। यति नै हो। कहिले सत्तामा पुग्ने अनि आफ्नो स्वार्थ अथवा व्यवसाय सञ्चालन गर्ने भने जस्तो पुस्ताला पुनेर कमाउने, त्यो कमाएको कुरो पनि छानबिन पनि नहुने, सम्पत्ति पनि देखाउन नपर्ने। हिजो हैसियत के थियो, कुन हैसियतले आज कुन ठाउँमा उहाँहरू पुग्नु भएको छ भने छानबिन पनि नहुने। तै चुप मै चुप सासु भाग मेरैमा हाल। त्यही किसिमले अनुदान दिएन भने देश नचल्ने स्थितिमा आइसकेको छ। अब कतिपय विदेशीहरूले पनि मैले छामिसकेको थिएँ, विदेशीहरूसित पनि मैले काम गरेको छु। 14वटा बायोलेटरल डोनर्सहरू, विकास साझेदारी कर्मीहरू हाम्रो नेपालमा आएका अहिलेको भाषामा अथवा हिजोको भाषामा डोनर्सहरू, र 6वटा मल्टिलेटरल डोनर्सहरू अथवा UN सिस्टमभित्रका डोनरसित काम गरेको व्यक्ति हो यो प्रेम शर्मा। उहाँहरूको क्षमता के छ, उहाँ के चाहनुहुन्छ भन्ने कुरा पनि बुझ्दछु मैले। उहाँहरूले पनि यो देशलाई सेटलाइज गराउन चाहनुहुन्छ। उहाँहरू ट्रान्सपेरेन्ट हुनुहुन्न। कतिपय कुरामा त मैले च्यालेन्जका साथ दिएछु। सायद कुनै बेलाको कान्तिपुर काठमाडौँ पोस्टै पढियो भने डोनर आर नट ट्रान्सपेरेन्ट भनेछु। मैले आफैले बुझेको भत्ता त कहीँ मैले सही गरेका छैन। डोनरले वितरण गरेका एनजिओहरू, आइएनजिओलाई दिएको पैसा मैले खाएको छु, तर मैले सही गरेका छैन। के हो यो? डोनरहरूलाई हिसाब किताब देखाउन नपर्दो रहेछ होइन? जसले जति खर्च गरे हुनुहुन्छ होइन, USAIDले भिजिलेन्टीको नामबाट 72 करोड रुपियाँ 3टा जिल्लामा छरेको कुरा पनि मलाई थाहा छ। तर त्यो नेपालको अर्थ मन्त्रालयलाई थाहा छैन, परराष्ट्र मन्त्रालयलाई थाहा छैन, स्थानीय विकास मन्त्रालयलाई थाहा छैन। बेखबर तरिकाले नेपालीहरू चलिरहेका छन्। ए मित्र, डोनरहरूले के क्रियाकलाप गरेछ? सामाजिक परिषद के समन्वय परिषद के भने के काम गर्छ? CDO अफिस के काम गर्छ? सीमा मिचिसकेको कुरो थाहा पाउँदैन होइन? वर्षको 2 चोटि सीमा हेर्ने भन्ने स्थानीय शासन ऐन 2028 भित्रै छ नि। के गर्दो रहेछ CDO साहब? देख्नुभयो? घाम तापेर बसेछ कि शिकार गर्न हिँडेको छ कि घुमफिर गर्न हिँडेको छ? देख्नु भएको छ यो देशमा। अनि अहिलेका शासकहरूले के खालि CDO फेर्ने कतिवटा फेर्ने? खालि भत्तालाई फेर्ने, कर्मचारी तन्त्र त्यही तरह तहसनस गर्ने, अरू क्षेत्रहरू त्यस्तै। एउटा नेपालमा जिउँदो बाँचेको, विश्वासमा बाँचेको एउटै मात्रै पञ्चायती शासनकालमा खोलिएको संस्था हो एउटा लोकसेवा आयोग मात्र विश्वासिलो छ। अन्त शङ्कास्पद छ। त्यो पनि कुन दिन स्खलन हुने हो थाहा छैन। होइन भने तपाईँ कर्मचारीलाई सोध्नुहोस्।
अरू नेपालका पूर्व सचिवहरूलाई सोध्नुहोस्, उहाँहरूको अन्तर्वार्ता लिएर हेर्नुहोस् नेपालमा कुनै चोखो संस्था केही छ भने त्यो होला। र कता कता नेपाल सैनिक पनि, नेपाली सेना पनि नाभी सेना पनि अलिअलि स्खलन भएको होला, होइन भने त्यो संस्था, यी दुईवटा संस्था बाहेक अरू संस्थाहरू चोखो छैन। सबै कोचाले गिथलिसकेको छ कि। नेपाली सेना कस्तो अवस्थामा छ? नेपाली सेनाको विषयमा म बोल्नु आवश्यकै छैन, मैले लक्षणिक तरिकाले बोलिसकेँ। नेपाली सेनामा तुलनात्मक तरिकाले अरू संस्थाहरूभन्दा राम्रो छ, अहिलेसम्म बचाइराख्न सफल छ भन्छु। तर त्यसमा पनि कता कता रक्षा मन्त्री मार्फत केही कुरा हुने गर्छ होला, अलिअलि अंश खोज्छन् होला, होइन? नेपाली सेनासित जस्तै अहिलेका मन्त्रीमण्डलले न्यायपालिकाका प्रमुखसित सौदाबाजी गरे जस्तै तरिकाले सायद त्यता पनि केही कुराहरू भन्नाले हाम्रो टेन्डरहरूमा डाफर काण्ड पनि सुन्नुभएको छ, सुडान काण्ड थाहा पाउनुभएको छ। त्यो त नेपाली सेनाभित्र भएको काण्डहरू हो नि त। त्यो काण्ड घटाउने कुरामा सेना मात्रै सायद एकल भूमिका छैन होला, सायद त्यसभित्र पनि रक्षा मन्त्रालय पनि मुछिन्छ होला नि, रक्षा मन्त्रालयको ध्यान आकर्षण हुन्छ होला नि त। त्यसो हुँदा त्यसतर्फ चाहिँ धेरै कुरा मलाई ज्ञान छैन, म त्यतातिर बोल्ने पक्षमा छैन। तर अरू सङ्घ संस्थाहरू नेपालका सबै निकम्ब बनाइसकेका छन् अहिलेका राजनीतिक दलहरूले। सम्भवतः कुनै दिन सुधारिनुपर्छ भने धेरै ठाउँमा धेरै कामहरू गर्न बाँकी छ, अथवा मौजुदा कानुनहरू नियमहरू प्रभावकारी तरिकाले कार्यान्वयन गर्न बाँकी छ, र त्यसबाट देखिएका विसङ्गति, विकृति र दण्डहीनतालाई सजाय दिन प्रभावहीनता भएका संस्थाहरूमाथि सायद अबको शासकले निगरानी गर्नुपर्ने आवश्यकता छ होला, तीतर्फ उन्मुख हुनुपर्छ। अब अहिलेका राजनीतिक दलहरूले सबै संस्था, सबै अवस्था लथालिङ्ग पारेका छन्, निकम्बा पारेका छन् भन्ने उल्लेख जसरी तपाईँले गर्नुभयो। अब वर्तमान परिप्रेक्ष्यमा हेर्दाखेरि सबैको ध्यान प्रचण्डप्रति छ, सबैको ध्यान प्रधानमन्त्री शेरबहादुर देउवाप्रति छ। उहाँले भन्नुभएको छ त्यसै आएको पैसा हामीले स्वीकार्नुपर्छ, जुन गरिबीमा छौँ हामी त्यसलाई उकास्नको लागि एमसिसी चाहिन्छ भन्नुभएको छ। प्रचण्डले फेरि उता संशोधनमा एमसी पारित हुँदैन, यथास्थितिमा कुनै पनि हालतमा पारित हुँदैन भन्नुभएको छ। यी सबै लथालिङ्गले गर्दाखेरि कहीँ कतै गोलचक्करमा फस्नु त होइन देश? देशको स्थिति यिनले जता खसाले पनि यिनीहरूले यी चाहिँ अस्थायी एक्टर्सहरू मात्रै हुन्, यी पात्रहरू मात्रै। यी दुई पात्रको यी पात्रहरूलाई के थाहा? यिनीहरूसँग भिजन छ, स्पष्ट सोच छ, देशलाई कहाँ पुर्याउने सोच छ, खाका छ, नेपाली जनतालाई कसरी सुखी बनाउने सोच छ। समृद्धि नेपाल र सुखी नेपालीको शब्दभित्रको अर्थ चिरफार गरेर केलाउँदा के गर्दा त्यसले समृद्धि हुन्छ, के गर्दा नेपाली सुखी हुन्छ भन्ने कुरा यिनीहरूमा सोच छ र यिनको दलभित्र छ र यिनको रणनीतिभित्र छ र नीतिभित्र छ र। कागती भए अलिअलि होला, तर व्यवहारमा त छैन, कार्यान्वयनमा त छैन। यिनीहरू त टालटुल हुने, गठबन्धन त्यसै हुन्छ, वैशाली त्यसै टेकिन्छ, मान्छे अपाङ्ग भएपछि टेकिन्छ। वैशालीको आवश्यकता त्यतिखेर हुन्छ जब आफै सक्षम नभएपछि वैशालीको आवश्यकता हुन्छ। जब नेपालीले आफैले म्यानेज गरेर शासन गर्न सक्दैन अनि विदेशीको बुई चढेर यो देशमा प्रवेश गर्नुपर्छ, त्यसै होइन र? अब के बाँकी छ र? यी त एक किसिमका पपेटहरू, खेलौनाको रूपबाट मात्रै पात्रहरू हुन्, कठपुतली हुन् भन्ने हुन्छ। अरू भन्दा छैन नेतृत्व यिनीहरूबाट सम्भव छ। अब नयाँ नेतृत्व त हुनु भइरहेछ। अहिले महाधिवेशनले अलिकति सचेत र सङ्केत गरिरहेछ। तर माओवादीको महाधिवेशनमा प्रचण्डलाई नै अगाडि बढायो, त्यो कुरामा चर्चा नगर्नुहोस्। देउवा नै अगाडि हुनुहुन्छ। माओवादीको विषयमा, दलको विषयमा मलाई चर्चा नगर्नुहोस्, त्यो दलै होइन। त्यसो भए देशको विषयमा चर्चा गर्दाखेरि सबै नेपाली जनता एमसिसीको विषयलाई लिएर पोलराइज भइरहेको छ। अब यो पारित हुने सम्भावनाको आकलन गर्नुहुन्छ तपाईँ एउटा बौद्धिक वर्ग भएकोले? सिधा अर्थमा पारित हुँदैन। रातारात के हुन्छ, कहाँबाट कति पैसा आउँछ, के हुन्छ, त्यो कसरी ट्विस्ट गर्छ, घुमाउँछ, त्यो भयो भने पारित हुन्छ, नत्र हुँदैन। एमसी पारित भयो भने चीनसँगको द्वन्द्व बढ्छ, नेपालको केही पनि हुँदैन। तर नेपालको शासन प्रणालीमाथि ठुलो एउटा
ग्रहण लाग्छ। त्यो हो नेपालको व्यवस्थापिकाबाट सङ्घीय संसदबाट कुनै पनि विदेशीले दिएको सहयोगलाई 2/3 पास गर्नु भनेको लज्जास्पद, क्षमता नभएको र अर्काको गुलामी गरेको र यसले बनाउने सेटेलाइट उपनिवेशिक चरित्रको प्रणाली अथवा परम्परा सुरु हुन्छ, प्र्याक्टिस सुरु हुन्छ र विधि र विधान तरिका पुलाएर काम गर्नु पर्यो। त्यति देशमा अस्थिरता आउँछ। भीम रावलका शब्द सुन्नुहोस् तपाईँ, देव गुरुङहरू हेर्नुहोस्। भीम रावलका कुरा मात्रै सुनेर भएन। भीम रावलजी एउटा अलिअलि सचेत राजनीतिकर्मी हुन्, नेता हुन् जस्तो मलाई लाग्दैन, सचेत कार्यकर्ता हुन्। ठिक छ, जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण नेपालीहरूलाई अब आसन्न आइरहेका चुनावहरूमा अथवा निर्वाचनहरूमा आफ्नो गाउँठाउँ र सच्चा नेपालीपट्टि एउटा आत्मीयता भएको, राष्ट्रवादी भएको, पेट्रियोटिक देशप्रेमी भएको व्यक्तिलाई भोट खसाल्नुहोस्। भ्रष्टाचार र बिचौलियालाई नखसाल्नुहोस्। क्षणिक लोभमा प्रभावित भएर, लालित भएर भोट नखसाल्नुहोस् र भोट निकम्पा हुन सक्छ तर स्वच्छ व्यक्तिलाई भोट खसाल्ने निष्कलङ्कित व्यक्तिलाई मतदान गरेर आफ्नो जनप्रतिनिधि छान्नुहोस्। त्यही मेरो सन्देश छ। हस्, समय र विचारको लागि हार्दिक धन्यवाद।